हेलो साथीहरु, नमस्ते सबैजनालाई। आज पनि म तपाईहरु सामु एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरु सम्पूर्णलाई एनटीआई मा स्वागत छ। मैले हिजो एउटा भिडियो बनाएको थिएँ हैन, हजुरहरुले सेकेन्डरी मार्केटमा आईपीओ अथवा शेयरहरु कसरी बेच्न सकिन्छ भनेर। अनि चाहिँ त्यो शेयर बेचिसकेपछि, दोस्रो बजारमा शेयर बेचिसकेपछि तपाईहरुले शेयर चाहिँ बेचिसकेको शेयर चाहिँ आफ्नो डिम्याट एकाउन्टबाट ब्रोकरको एकाउन्टमा पठाउनु पर्ने हुन्छ र त्यो मेरो शेयरबाट EDIS गर्नुपर्ने हुन्छ। त्यो EDIS चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा आज म सम्पूर्ण जानकारी दिनेछु। हजुरहरुले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो एकदमै इम्पोर्टेन्ट टपिक छ। यो तपाईले EDIS गर्नु भएन भने तपाईले बेचे पनि तपाईको खातामा चाहिँ शेयर बेचेको पैसा आउँदैन। त्यसैले चाहिँ यो EDIS गर्न एकदमै इम्पोर्टेन्ट छ। EDIS गर्नका लागि हामीले सबैभन्दा पहिला चाहिँ मेरो शेयरमा जानुपर्ने हुन्छ। मेरो शेयर चाहिँ तपाईले गुगल क्रोमबाट लगइन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ एपबाट पहिला चाहिँ हुन्थ्यो, अहिले खासै एपबाट मोबाइलबाट हुँदैन। एपबाट चाहिँ यो गुगल क्रोमबाट लगइन गर्नुपर्ने भएकोले हामी सबभन्दा पहिला गुगलमा गएर मेरो शेयर टाइप गर्छौं हैन। मेरो शेयर टाइप गरिसकेपछि तपाईहरुलाई थाहा छ यस्तो मेरो शेयरको यो इन्टरफेस आउँछ। अनि तपाईले आफ्नो डिपी आइडी र आफ्नो डिपी आइडी अनि युजर अनि पासवर्ड चाहिँ तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लगइन गर्नुहोस् हैन। लगइन गरिसकेपछि तपाईले अब बेचिसकेको शेयर चाहिँ कसरी EDIS गर्ने भन्ने बारेमा यो सबभन्दा पहिला चाहिँ हामीले यो माई पर्चेसर्स भन्ने छ, यसमा जानुपर्ने हुन्छ। यसमा गएर तपाईले कुन शेयर बेच्नु भएको हो हैन, त्यो शेयरलाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईको कुन हो? मेरो चाहिँ SHPC हो हैन, SHPC हो। मैले SHPC लाई यहाँ टाइप गरेर सर्च गर्छु। यो अब यस्तो देखाउँछ। यहाँ तपाईले चाहिँ यस्तो इफ यु हेभ एनी डिस्क्रिप्सन इन प्राइस पपुलेटेड बाइ द सिस्टम, यो सबैमा देखाउँछ। यति यो तपाईले पढ्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईले यति देखाइसकेपछि तपाईले यहाँ स्क्रिप्ट लेखेको सानो कोठा देख्नुहुन्छ, यसमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। यसमा टिक लगाइसकेपछि यहाँ तल प्रोसिड गरिदिनु पर्ने हुन्छ। फेरि पनि भन्दैछु है, माई पर्चेजमा गएर सबभन्दा पहिला माई पर्चेजमा गएर तपाईले यो यहाँ टिक लगाएर यसलाई प्रोसिड गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि फेरि यहाँ आई हियर डिक्लेयर भनेर यहाँ दिएको छ, यसमा चाहिँ फेरि टिक लगाएर तपाईले अपडेट गरिदिनु पर्ने हुन्छ। अब यति काम गरिसकेपछि यहाँ माई पर्चेज अपडेट डन भनेर यहाँ हरियो कलरमा आएको छ। यति काम गरिसकेपछि तपाईहरुले चाहिँ माई होल्डिङमा गएर माई होल्डिङमा जानुपर्ने हुन्छ। माई होल्डिङमा गएर तपाईको कुन शेयर हो त्यो अगाडि जुनलाई चाहिँ अपडेट गर्नुभयो त्यही शेयर चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले SHPC हो चाहिँ मेरो चाहिँ मैले यहाँ टाइप गरे। SHPC गरिसके यसमा पनि तपाईहरुले यहाँ सानो कोठा दिएको छ, स्क्रिप्ट लेखेको ठाउँमा सानो कोठामा टिक लाउने। टिक लगाइसकेपछि फेरि यसमा माई होल्डिङमा पनि तपाईले प्रोसिड गर्दिने। अनि फेरि यहाँ फेरि एउटा सानो बक्स दिएको छ, यसमा क्लिक गरेर फेरि यसलाई पनि अपडेट गरिदिने। यति गरिसकेपछि तपाईहरुको चाहिँ अब WACC क्याल्कुलेट भइसक्यो हैन। अब तपाईहरु जुन शेयर थियो, अब यो चाहिँ सजिलै तपाईहरुले ब्रोकरलाई पठाउन सक्नुहुन्छ हैन। अब ब्रोकरलाई पठाउनु पर्यो भने यो माई पर्चेसर्सको अब सबै काम सकियो। तपाईले यहाँ पर्चेसर्समा गर्नुपर्ने काम पनि गरिसक्नुभयो अनि माई होल्डिङमा गर्नुपर्ने काम पनि गरिसक्नुभयो। सबै गरिसक्नुभयो हैन। यति गरिसकेपछि चाहिँ एकछिन ल सबै यति गरिसकेपछि अब चाहिँ हाम्रो काम भनेको माई EDIS भन्ने यहाँ तल लास्टमा अप्सन छ, यो माई EDIS मा हुन्छ हैन। माई EDIS मा गएर तपाईको यहाँ फर्स्टमा ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्ने छ, यसमा चाहिँ तपाईहरुले केही पनि गर्नु पर्दैन हैन। त्यसपछि गएर ट्रान्सफर शेयर भन्ने छ, ट्रान्सफर शेयरमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको सेटलमेन्ट आइडी भनेर यस्तो आउँछ अनि सेटलमेन्ट डेट भनेर आउँछ 2023-1-10 भनेर आउँछ। यस्तोमा यहाँ के गर्नु पर्दैन तपाईहरुले, यहाँ चाहिँ भ्यू डिटेल भन्नेमा छ, यहाँ क्लिक गर्नु। अनि यहाँ क्लिक गरिसकेपछि त्यसपछि चाहिँ तपाईले यहाँ फर्स्टमा सानो बक्स देख्नुहुन्छ कन्ट्र्याक्ट नम्बर भनेर आउँछ। कन्ट्र्याक्ट नम्बरको लेफ्ट साइडमा तपाईले यहाँ सानो बक्समा चाहिँ यसमा टिक लाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि तपाईले तल गएर प्रोसिड गरिदिनु पर्ने हुन्छ।
प्रोसिड गरेर अनि आई एग्री डेलिभर एबभ मेन्सन रिक्वेस्टेड सेक्युरिटी फ्रम माई एकाउन्ट यति यति यो रेस्पेक्टिभ ब्रोकर भनेर आउँछ। यो यति गरिसकेपछि तपाईँमा यहाँ सानो बक्सा यहाँ आई एग्रीमा चाहिँ टिक लगाइदिनु पर्ने हुन्छ। यति टिक लगाइसकेपछि तपाईँले कन्फर्म गरेर कन्फर्म गरिदिनुहोस् हैन। यहाँ तल हेर्नुहोस् त सक्सेसफुल रिक्वेस्ट फर ट्रान्सफर सेयर भनेर आयो। यति भइसकेपछि अब चाहिँ तपाईँले केही पनि गर्नु परेन। यति गरेर फेरि यो कन्ट्याक्टमा एकछिन भइसक्यो। यो प्लिज यो रातो आयो भने अघि नै भइसक्यो, हाम्रो सेयर चाहिँ ट्रान्सफर भइसकेको छ हैन। तपाईहरुमा यसमा के अझै कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गरेर बताउनु होला, नत्र भने तपाईले सेयर बेचिसकेपछि कसरी तपाईहरुले EDIS गर्ने, कसरी माई पर्चेसमा गएर त्यो WACC क्याल्कुलेट गर्ने भन्ने बारेमा मैले डिटेलमा तपाईलाई बुझाएको छु। हस्त साथीहरु, हजुरहरुलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब अवश्य गर्नु होला। यस्तै भिडियोहरु आगामी दिनमा पनि म ल्याउने नै छु। हजुरहरुले साथ सपोर्ट भयो भने चाहिँ हजुरहरुलाई चाहिँ शेयर कसरी बेच्ने भन्ने पनि थाहा छैन भने चाहिँ मैले यो भन्दा अगाडिको एउटा भिडियो TMS शेयर बेच्ने, IPO कसरी बेच्ने भनेर बनाएको छु। पक्कै पनि त्यो भिडियो गएर चेक गर्नु होला। हस्त आजलाई यति नै, धन्यवाद।